तर यहाँ आउँदा चाहिँ अब यहीँ बसेर यहीँ इन्जोय गर्नुभयो भने हामीले अब बसेको सुतेको चाहिँ अब हामीले फ्री अफ कस्ट गर्छौँ सर। सुतेको पैसै लाग्दैन? पैसा लाग्दैन हजुर। जापानमा रहँदा पनि एज अ वेटरको काम गर्दै जाँदा पनि त्यही देखेकोले यहाँ पनि सफल हुन्छ होला भनेर गरेको, साँच्चैकै आज सफल भयो सर। अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस्। स्वागत छ, नमस्ते। धन्यवाद, नमस्कार। अब सोलुखुम्बुको सदरमुकाम सल्लेरी छेउमै अलिकति माथि मात्रै एउटा होमस्टे, सोलुखुम्बु होमस्टे, हजुर, तपाईँ मालिक ओनर? हजुर सर। होइन, एकदम खास यहाँ के को लागि आउने, यहाँको आकर्षण के हो? यहाँ आयो भने टिपिकल रूपमा के खान पाइन्छ? यहाँ चाहिँ विशेष गरेर गाउँमा उत्पादन भएको खानेकुराहरू जस्तै कोदाको ढिँडो, हजुर, मकैको च्याख्ला, सिस्नो, गुन्द्रुक, भटमासको अचार लगायतका स्थानीय परिकारहरू खानुका साथसाथै हामीले चाहिँ यहाँ सोलुखुम्बुको पहिलो स्टोन बार्बिक्यू ढुङ्गामाथि हामीले मासु पोलेर विशेष गरेर खुवाउने गर्छौँ। त्यसकै लागि चाहिँ यहाँहरू आउन सक्नुहुनेछ। अब अहिलेसम्मको आकर्षण हेर्दा चाहिँ मानिसहरूको फ्लो जो सोलुखुम्बु आउँछन्, सोलुखुम्बुभन्दा बाहिरका अथवा सोलुखुम्बुभित्रका, कतिको फ्लो छ अहिले चाहिँ, कस्तो छ? धेरै जसो त अब सोलुखुम्बु नै भएकोले सोलुखुम्बुभित्र नै भन्नुपर्छ, भित्रकै भन्नुपर्छ। तर बाहिरबाट पनि जस्तै ओखलढुङ्गा, खोटाङ र काठमाडौँबाट पनि आउनु भएको चाहिँ छ। अब होमस्टे भन्ने बित्तिकै पारिवारिक वातावरण हुन्छ, एकदम होइन, जे हो टिपिकल चिज त्यो खान पाइन्छ, होइन, रैथाने स्वाद हुन्छ भन्ने बुझाइ छ नि, त्यही नै हो नि होइन सोलुखुम्बु होमस्टेको विशेषता पनि? त्यही हो सर, भुइँमा बसेर हामी कहाँ टेबल कुर्सीहरू पनि छन्, तथापि विशेष गरेर चाहिँ हामी भुइँमा राखेर चाहिँ पिरा गुन्द्रीमाथि राखेर हामी चाहिँ स्थानीय भाँडा बर्तनहरू प्रयोग गरेर, स्थानीय मसलाहरू प्रयोग गरेर हामीले चाहिँ खुवाइराखेका छौँ। होमस्टे चाहिँ हो, हिमालको होमस्टे त बडो चिसो होला, बडो रात काट्न गाह्रो होला, होइन, अलिकति होमस्टेमा रमाउनु गाह्रो होला भन्ने किसिमबाट नै मान्छेले सोच्न सक्छ नि त मान्छेहरूले। त्यसको लागि तपाईँले कस्तो व्यवस्थापन गर्नुभएको छ? त्यसको लागि हामीले अब फलामे चुलो आगो बालेर फलामे चुलो मार्फत हामीले चाहिँ त्यसलाई चाहिँ ताप मेन्टेन गर्ने काम गर्छौँ। ओके, अब यो सुरुवात तपाईँले गर्नुभएको छ, होइन, यो सुरुवात नै कसरी भयो खास चाहिँ? तपाईँ त एकपटक जापान पनि गराउनु भएको भन्ने सुनेको छु मैले, जापानबाट फर्केरै यो सोच ल्याउनु भयो कि, अथवा खास कसरी सुरुवात भयो यो होमस्टे? यसको कथा चाहिँ निकै लामो छ सर, होइन, म वैदेशिक रोजगारीको लागि केही समय मैले निजी स्रोतबाट सानो स्वास्थ्यकर्मीको जागिर गर्थेँ। त्यस पछाडि विदेश जानलाई मन लाग्यो, कहाँ जाने भन्दाखेरि जापान जानु पर्यो भनेर म जापान गएँ। 5 वर्ष जति लगभग म जापान बस्दै गर्दाखेरि चाहिँ मैले रेस्टुरेन्टमा काम गर्ने अवसर पाएँ। त्यो रेस्टुरेन्टमा काम गर्दै गर्दा चाहिँ त्यहाँको धेर थोर टेक्निकहरू लिएर जुन अहिले हामीले स्टोन बार्बिक्यू गर्दैछौँ, त्यो स्टोन बार्बिक्यू चाहिँ विशेषतः मैले उहाँ जापानमा रहँदा पनि एज अ वेटरको काम गर्दै जाँदा पनि त्यही देखेकोले यहाँ पनि सफल हुन्छ होला भनेर गरेको, साँच्चैकै आज सफल भयो सर। भनेको तपाईँले जापानमा गरेको सिच नेपाल फर्केर गर्नुभयो, नेपालमा पनि होटल अथवा टुरिज्म लाइनमा पैसा छ भन्ने कुरा जापान छँदा नै बल्ल महसुस भयो, अथवा नेपाल आएरै तपाईँले प्लान गर्नुभयो, खास कस्तो भयो? यसको प्लान चाहिँ म जापानमा जब होटलमा काम गर्दै गर्दा, वेटरको काम गर्दै गर्दाखेरि मेरो देशमा पनि पर्यटकको पर्याप्त सम्भावना छ, यस्तो गऱ्यो भने मेरो ठाउँमा, मेरो गाउँमा पनि केही सम्भावना रहन्छ कि भनेर मैले सुरुवाती गरेको, साँच्चीकै आज सफल भए सर, म धेरै खुसी छु। यसको बेसिक आधारभूत आम्दानी भनेको चाहिँ कस्तो हुँदो रहेछ एज एउटा युवाले चाहिँ, म एउटा डाँडामा होइन आउने आन्तरिक पर्यटकलाई अथवा बाह्य पर्यटकलाई चाहिँ बास बस्ने ठाउँ बनाउँछु, होमस्टेको स्वाद दिन्छु, अथवा त्यो माहौलमा चाहिँ म सेवा दिन्छु भनेर कसैले सोच्न सक्छ, लगानीको वातावरण तयार पार्न सक्छ, त्यस्ता युवालाई चाहिँ ओहो कस्तो आम्दानी हुँदो रहेछ, कतिसम्म नाफा हुँदो रहेछ भन्ने तपाईँको सुझाव अथवा तपाईँको आफ्नो अनुभवले के भन्छ?
म चाहिँ सारा विदेशीका साथीहरूलाई म पनि एज अ विदेश गएर आएको भएकोले स्वदेशमै हाम्रो श्रम पसिनाहरू चाहिँ हाम्रो यङ पसिनाहरू चाहिँ यहीँ बगम यहीँ परिवारसँग बसेर बुवा मम्मीसँग नजिक रहेर बसौँ रमाउँ र आम्दानीको हिसाबले हेर्नु हेर्ने हो भने पनि सन्तोषजनक नै हुँदो रहेछ सर सन्तोषजनक छ अहिले चाहिँ म सन्तुष्ट छु यो व्यवसायबाट भनेको खर्च घटाएर बचाउनु पनि सकिन्छ सकिन्छ सर सकिन्छ सकिराखेको छु अहिलेसम्म मैले अनि यो माथिपट्टिको भागमा चाहिँ तपाईँले बालबच्चाको लागि भनेर चिप्लेटीदेखि लिएको विभिन्न खेल पिङहरू राख्नु भएको रहेछ यसको बारेमा थोरै भनिदिनुहुन्छ यो चाहिँ हाम्रो के उद्देश्य हो भने सोलुखुम्बुमा काहीँ पनि बच्चाहरूलाई यसो मन भुलाउने ठाउँ बिदाको समयमा शनिबार भनौँ अथवा कुनै अब पर्वहरूको बिदाको बेलामा स्पेसल बच्चाहरूलाई घुमाउन लैजाउँ बच्चाहरूकोलाई फ्रेस गरौँ भन्ने ठाउँ नभएकोले चाहिँ अब यसो बच्चाहरूलाई पनि खेलाउने अब त्यो खेलाउन सँगसँगै अब बुवा मम्मीहरू पनि आउनुहुन्छ मेन उद्देश्य त त्यही नै हो होइन बुवा मम्मी आउनुहुन्छ बुवा मम्मीले चिया कफी खाँदै गर्दाखेरि बच्चाहरू पनि रमाएर आउनुहुन्छ भनेर हामीले चाहिँ त्यो बच्चाहरूलाई विभिन्न प्रकारका 14-15 आइटमका खेलाउनहरू राखेछौँ जस्तै पिङहरूदेखि लिएर चाहिँ अब चाहिँ फोटो खिच्ने ठाउँहरूदेखि लिएर होइन अब बलहरू खेल्ने सानसानो बच्चाहरूले खेल्ने बलहरूदेखि लिएर अनि त्यस्तो मनोरञ्जनका सामानहरू राखेछौँ सर हामीले ओके अब एउटा व्यक्ति म सोलुखुम्बु जाँदैछु सल्लेरी जाँदैछु मानौँ सोलुखुम्बु होमस्टेमा एक रात बस्छु त्यहाँबाट अलिकति माथि गएर हिमाल पनि हेर्छु मौसम खुलेको खण्डमा अनि सोलुखुम्बु आसपास डुल्छु र अर्को दिन फर्कन्छु अथवा एक दिन बसेर अर्को दिन फर्कन्छु भनेर कसैले प्लान गर्न सक्छ नि त प्लान गर्यो भने चाहिँ उसले कति जति पैसा गोजीमा बोकेर आउनु पऱ्यो त एकजना बराबर खर्च त्यस्तो केही तपाईँहरूले निकाल्नु भएको छ कि यति भयो भने चाहिँ सोलुखुम्बु आएर बसेर एक रात बसेर सोलुखुम्बु होमस्टेको स्वाद लिएर यहाँ बसेर फर्कन मिल्छ अब खर्चको हिसाबमा चाहिँ यस्तो छ अब खर्च चाहिँ आफूले जति गर्न सक्यो त्यति पनि हुनसक्छ होइन अब खर्च भन्ने कुरा चाहिँ अब सोलुखुम्बु होमस्टेकै कुरा गर्दा चाहिँ हामीले एक रात बसेको अब खानपान उहाँको कस्तो रहन्छ त्यसमा अलिकति फरक कुरा रहेला तर यहाँ आउँदा चाहिँ अब यहीँ बसेर यहीँ इन्जोय गर्नुभयो भने हामीले अब बसेको सुतेको चाहिँ अब हामीले फ्री अफ कस्ट गर्छौँ सर सुतेको पैसै लाग्दैन पैसा लाग्दैन हजुर वरिपरि जङ्गल छ चराको चिरबिर आवाजहरू सँगसँगै होइन अब साँझको अब चिसो सिरेटो बिहानको मिठो अब सूर्योदय हेर्दै होइन बस्न सक्नुहुन्छ उहाँ चाहिँ बसेको चाहिँ हामी पैसा लिँदैन कोही मान्छे नयाँ मान्छे आयो मसँग साथी पनि छैन तर म सोलुखुम्बु आसपास चाहिँ सल्लेरी आसपास चाहिँ घुम्छु हजुर सोलुखुम्बु होमस्टेमा बस्छु र आसपास घुम्छु भन्यो भने तपाईँले एक बिहान यसो फाप्लु एयरपोर्ट लगायतका विभिन्न अलिअलि मुख्य ठाउँहरू ज्वालाबाई देवी हुनसक्ला अथवा कहाँ हुनसक्ला अथवा सिलगढी डाँडा हुनसक्ला यो क्षेत्रमा चाहिँ तपाईँले पुर्याइदिन सक्ने अथवा गाइड गरिदिन सक्ने त्यस्तो व्यवस्थापन पनि गर्न सकिन्छ अथवा अहिलेसम्म त्यो गर्नुभएको छ सर सर एकदमै छ हामीसँग बाइक सामान्य खालको बाइकहरू छन् उहाँले चाहनुभयो भने हामी बाइक मार्फत घुमाइदिन सक्छौँ वरिपरिको क्षेत्र तपाईँहरूले गाइड गरिदिन सक्नुहुन्छ गाइड फ्रीमा गाइड गरिदिन सक्छौँ सर त्यो सुविधा पनि सुविधा छ सर हामीले पैसा लिँदैनौँ अब हामी पनि दर्शन गर्न पाउँछौँ उहाँको चाहिँ मनोकामना सँगसँगै त्यो भएकोले हामी फ्रीमा उहाँलाई घुमाइदिन सक्छौँ अब यहाँ मानिसहरू टिकटक बनाउनु पनि आउँदो रहेछन् भन्ने थाहा पाएँ मैले तपाईँले त्यही अनुसारले यो सेपहरू बनाउनु भएको छ फोटो खिच्न टिकटक बनाउन यो व्यापारसँग जोड्न पनि खोज्नु भएको होला युवा युवतीहरू कति आउँछन् धेरै मात्रामा सर धेरै मात्रामा बिदाको समयमा धेरैजसो बालबच्चाहरू आउनुहुन्छ शुक्रबार र शनिबार हजुरलाई एउटा कुरा जानकारी पनि गराइहालौँ सोलुखुम्बुको पहिलो हामीले टिकटक स्टार पनि बनायौँ यहीँ बनाएर हाम्रो यही लोकेसनमा चाहिँ टिकटक बनाएर हाम्रो सोलुखुम्बु होमस्टे पेज छ त्यो पेजमा चाहिँ हामीले 2-4 शर्तहरू राखेका थियौँ त्यो शर्तहरूमा ट्याग गरेर बनाएको हामीले नुमी खालिङलाई सोलुखुम्बुको पहिलो टिकटक स्टार पनि बनाएर होलीको अवसरमा हामीले अवार्ड समेत दिउँछौँ हामीले त्यो चाहिँ ए है सोलुखुम्बु होमस्टे गजब गजब